बुङ्गा त बोकेको छु, अलि कम बोकेको छु, पापी संसार सखाप गर्ने बम बोकेको छु, अन्यायप्रति न्याय दिन हतियार खेले पनि मेरो मनभित्र हेर बुद्ध गौतम बोकेको छु, बुङ्गा त बोकेको छु, अलि कम बोकेको छु, आम नेपालीको मनमुटु शान्ति पार्नको लागि, आम नेपालीको मनमुटु शान्ति पार्नको लागि नेपाली भाषा साहित्यको कलम बोकेको छु, बुग्न त बोकेको छु, अलि कम बोकेको छु, किन सधैँ मेरो सामु आएर आँसु छाड्छु होला, किन मेरो सामु आएर आँसु छाड्छु होला, आफ्नै मनमुट्टु जोड्ने त गम बोकेको छु, बुग्न त बोकेको छु, अलि कम बोकेको छु, पापी संसार सखाप गर्ने बम बोकेको छु, पापी आँखामा पानी किन आउँछ र भिजाउनलाई सिरानी किन आउँछ र, पापी आँखामा पानी किन आउँछ र भिजाउनलाई सिरानी किन आउँछ र, अनौठो सपना देखेर निधाउँछु रातमा म, अनौठो सपना बोकेर निधाउँछु रातमा म, फेरि यो पापी बिहानी किन आउँछ र भिजाउनलाई सिरानी किन आउँछ र, भुल्न खोज्छु वर्तमान सबै घुम्छ वरिपरि, भुल्न खोज्छु वर्तमानलाई सधैँ घुम्छ वरिपरि, कहाली लाग्दो यो कहानी किन आउँछ र भिजाउनलाई सिरानी किन आउँछ र, उसले दिएका खोडहरू जीवित रहे मुटुभित्र, उसले दिएका खोडहरू जीवित रहे मुटुभित्र, जलाइसके बनाइसके खरानी किन आउँछ र भिजाउनलाई सिरानी किन आउँछ र, समय स्वयं क्षितिजमा डुब्न खोज्दा पनि, समय स्वयं क्षितिजमा डुब्न खोज्दा पनि ढलिसक्यो बैँस जवानी किन आउँछ र, पापी आँखामा पानी किन आउँछ र भिजाउनलाई सिरानी किन आउँछ र। हवस् त धन्यवाद, सुनेर साथ दिनुहोला र प्रतिक्रिया पनि दिनुहोला, म तपाईँको प्रतिक्रियाको अपेक्षामा बसिरहेको छु, धन्यवाद।